एक नम्बर हो सो आज म यो दिन नमस्ते साथीहरु स्वागत छ तपाईलाई फेरि मेरो एउटा नयाँ भिडियोमा होप तपाईहरु सबै सन्चै हुनुहुन्छ होला र साथीहरु तपाईलाई थाहै छ कि मेरोमा अहिले पपी अवेलेबल भएको छ हैन दुईटा फीमेलले पपीस दिएको छ सो एउटा फीमेल जो कोको छ उसको चाहिँ आज पपीसको एज 8 दिन भएको छ र अर्कोको चाहिँ 5 दिन भएको छ जो चिंकीले दिएको छ पपीसहरु सो के हुँदैछ कि यहाँनिर होइन दुइटै मदरको जो मिल्क प्रड्युस छ होइन धेरै कम हुँदैछ किनकि बच्चाहरू ज्यादा छ एउटाको 11 वटा छ एउटाको 8 वटा छ सो त्यति यिनीहरूलाई मिल्क इनफ भएको छैन मेरो ख्यालले यिनीहरूको पेट अगाएको छैन किनकि दुध पनि मजाले आएको छैन निपसबाट होइन सो त्यस्तो बेला चाहिँ हामीले के गर्छौँ भन्दामा म तपाईँहरूलाई त्यही भिडियोमा बताउन चाहन्छु अगर तपाईँको पनि यस्तो सानो पपिसहरू छ जसलाई मदर दुध आएको छैन मदरको होइन सो के गर्नु सक्नुहुन्छ त्यो म तपाईँलाई यो भिडियोमा बताउँछु र जसकोमा फिमेल छ होइन 5-6 वटा जो पपिस दिएको छ फिमेलले भन्यो भने चाहिँ त्यसलाई मदर मिल्क इनफ भइहाल्छ बट यहाँ 11 वटा पपी प्लस 8 वटा पपी यानि 19 वटा पपी छ म के गर्दैछु कि दुधले नपुगेर एकअर्काको मिक्सअप गरेर पनि दुध दिँदैछु जस्तो कोकोको बेबीलाई चिङ्कीकोमा राख्छु चिङ्कीको बेबीलाई कोकोको पनि राख्छु यसरी नै मिल्क फिडिङ गराउँदैछु तर पनि दुध पुरा आएको छैन र यिनीहरूको पनि पेट भरेको छैन जस्तो लाग्दैछ किनकि दुध खाएर पनि यिनीहरू फेरि मतलब अझै खाउँ जस्तो गर्छ बट दुध निकल्समा आउँदैन सो मैले के गरेको छु तपाईँलाई म भिडियोमा देखाउँछु होइन अब मैले तिनीहरूलाई जो आउटसाइडबाट जो दुध होइन स्रोत जो छ कसरी अब देखाउँदैछु तपाईँलाई र साथीहरू यहाँ हेर्नु सक्नुहुन्छ होइन जो नेस्लेको ल्याक्टोजेन छ प्रो जो एक नम्बर हो सो आज म यो दिन्छु उसलाई जो ठुलो पपिसहरू छ होइन जो 9 दिनको छ तिनीहरूलाई म दिन्छु र सानोहरूलाई पनि हेरौँ दिएर एकपल्ट ट्राई गर्छु तर तिनीहरूले पिउँछ पिउँदैन थाहा छैन आज फर्स्ट टाइम हो सबैको किनकि उसको मदर्सहरूको मिल्क एकदमै कम आउँदैछ र यिनीहरूको पेट पनि भरेको छैन जस्तो लाग्दैछ र हेरौँ अहिले म ट्राई गर्छु यो ल्याक्टोजेन प्रो होइन एउटा नेस्टोजेन पनि पाउँछ त्यो चाहिँ अलिकति दाम पनि कम्ती छ बट त्यस्तो त्यसमा प्रोटिन र त्यो मिनरल्सहरू जो यसमा छ त्यसमा छैन त्यसले पेट मात्रै अघाउँछ बट यसले चाहिँ अलिकति ग्रोथ पनि राम्रो गर्छ किनकि यसमा धेरै प्रोबायोटिक्सहरू छ होइन र यसमा यसको प्राइस चाहिँ तपाईँको 485 रुपियाँ पऱ्यो होइन र यो जो हुमेन बेबीले खाने हो र म यसलाई बनाउँछु होइन बनाएर चाहिँ यिनीहरूलाई दिन्छु हेरौँ यो निपल्सको मिल्क फिडिङको बोतलले खान्छ कि खाँदैन त्यो तपाईँलाई पनि देखाउनेवाला छु र आज सायद अलिअलि खान्छ खाँदैन त्यो थाहा छैन बट आजदेखि ट्राई गर्छु र एक दुई दिनमा उनीहरू फेरि बानी भइहाल्छ खानुको लागि सो यसको लागि चाहिँ मलाई हल्का गरम पानी चाहियो जो वार्म वाटर लिएको छु एउटा भाँडामा मिक्सअप गर्छु होइन दुध जस्तो बनाएर यिनीहरूलाई पिलाउनेवाला छु अनि आज चाहिँ फर्स्ट टाइम हो सो म यिनीहरूलाई जो ठुल्ठुलो पपी छ 9 दिनको यो ब्ल्याकहरू हो र 3 अफ वाइटमा पनि छ सो उनीहरूलाई स्टार्ट गर्छु किनकि यिनीहरू त सानै छ अहिले यिनीहरू आज 5 दिनको भएको छ सो 9 दिनको 6 दिन भएको छ सो 9 दिनको पपी जो छ होइन उनीहरूलाई म स्टार्ट गर्छु र हेरौँ यिनीहरूलाई पनि दिन्छु अगर यिनीहरूले पनि तर अलिअलि एकदम कम्ती मात्रामा फर्स्ट टाइम आज सो ब्ल्याकबाटै स्टार्ट गरौँ आज फर्स्ट टाइम हो अलिकति उतै हुन्छ होइन अलिक साह्रै पर्छ तर पनि अहिले किनकि यो निकोसबाट तान्ने यिनीहरूलाई बानी छैन अलिअलि खायो भने पनि बहुत हो बट यिनीहरूलाई निकोसँगै बानी छ सो अहिले तान्दैछ तान्दैछ हेर्नु सक्नुहुन्छ सक गर्दैछ होइन आज फर्स्ट टाइम हो होइन साथीहरू त्यही लागि म बेसी दिँदिनँ यिनीहरूलाई दिएर हेर्छु अगर डाइजेस्ट राम्रै भएको छ भने यिनीहरूले उल्टीहरू भयो या त लुज मोसनहरू गरेको छैन भने फेरि म दिँदिनँ अलिअलि बढाउँदै जान्छु सो मोटामोटी 10 ml खायो भने पनि बहुत हो अहिलेको लागि सो यो व्हाइटमा हेर्न सक्नुहुन्छ 9 दिनको पपी ग्रोथहरू एकदम राम्रो छ होइन तेलहरू हेर्न सक्नुहुन्छ एकदम सर्ट तेलमा छ फेसहरू हेर्न सक्नुहुन्छ सो यसलाई म ट्राई गर्छु यहाँ हेर्नुहोस् यसले चाहिँ अलिक मजाले नै खाँदैछ सो यो भोलि पर्सिदेखि मतलब बानी भइहाल्छ यिनीहरूलाई पनि खानुको लागि आज फर्स्ट टाइम हो हेर्नु छोड्नु मानेको छैन छोड्नु मानेको छैन अहिले यसलाई टेस्ट आएछ मजाले
त्यो बेसी दिदिनँ होइन आज फर्स्ट टाइम हो अलिअलि गरेर खिलाउँछु र बादमा हेर्छु अगर एक डेढ घन्टा म यिनीहरूलाई हेर्छु विचार गर्छु अगर कोही प्रब्लम छैन भने फेरि म दुई घन्टाको बादमा फेरि अलिअलि दिइहाल्छु साथमा मदर मिल्क पनि फिटिङ गराउँदै गर्छु यो होइन कि खालि यसमा राख्छु मदर मिल्क एकदमै जरुरी छ पपिसेको लागि त्यो अलिक कम्ती आउँदैछ भनेर मात्रै मैले अहिले दिएको छुइनँ ए दिँदैछु यिनीहरू लु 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 अलिक है है अलिक खाएको छैन हो सो यिनीहरूको यसको पानी भएको छैन अहिले लु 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 बेटा अलिकति बानी गराउनुपर्छ सो तपाईँकोमा पनि अगर कुनै पप्पीहरू छ जसको मदरको मिल्क आएको छैन या त उसको मदर छैन भने चाहिँ यसरी तपाईँहरूले दिन सक्नुहुन्छ यो लेक्टोजेन र अगर ठुलै पप्पी छ भने तपाईँकोमा तर पनि जस्तो एक महिना वान मन्थको छ भने तपाईँले सेरेलेक्स पनि दिनु सक्नुहुन्छ सेरेलेक्स जो सिक्स मन्थको बेबीले खाने मजाले पत्ला पारेर यो त अहिले न्यु बोर्न बेबीहरू सो त्यही लागि लेक्टोजेन दिँदैछु खाऊ खाऊ सो बेसी दिदिनँ अहिले कम्ती नै सो त्यो खानेहरूलाई यता राखिदिएको छु अलग्गै र नखाएकोहरूलाई अहिले यहाँ छ भइहाल्छौँ दिँदैछौँ दिँदैछौँ होइन कतिजनाले खान्छ लो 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 अब कोही कोहीले चाहिँ यस्तो तानिदिँदैछ होइन अब यो ब्ल्याकवालाले सो यसले बेसी खाएको छ होइन म यसलाई अलग्गै राख्छु र एकछिन यसलाई पनि म गाइड गर्छु कुनै प्रब्लम हुन्छ हुँदैन यता जाऊ तिमी ल त साथीहरू लामो हुन्छ भिडियो धेरै होइन अब सबैलाई मैले फिटिङ गराएको देखाएँ भने सो हेर्नु सक्नुहुन्छ होइन सानो पप्पी छ भने के गर्नुपर्छ तपाईँलाई भनिहालेँ अगर मदर फिटिङ पनि साथसाथमा गराउँदै होइन किनकि बेसी पप्पिसहरू छ भने मदर फिटिङ पनि साथमा गराउनु प्लस एक दुईपल्ट यो जो लेक्टोजेन पाउँछ होइन त्यो पनि तपाईँले दिनु सक्नुहुन्छ र सबै नयाँ भ्युवर्सहरूलाई यही भन्न चाहन्छु होइन यस्तै डग रिलेटेड भिडियो नै म बनाउँछु होइन जो तपाईँलाई अलिकति भए पनि मद्दत होस् भनेर होइन जो नयाँ ब्रिडर छ या त जसको घरमा सानो पप्पी लिएर आएको छ डग रिलेटेड कुनै पनि प्रब्लमको भिडियो होस् या त्यसको सल्युसनको भिडियो होस् होइन म सबै म डग रिलेटेड नै भिडियो बनाउँछु सो प्लिज नयाँ भ्युवर्सहरू जसले मेरो च्यानल सब्सक्राइब गर्नुभएको छैन होइन प्लिज सब्सक्राइब गरिदिनुहोस् र भिडियो मन पऱ्यो भने लाइक गरिदिनुहोस् र तपाईँको कुनै पनि इन्क्वायरी छ भने कमेन्ट बक्समा कमेन्ट गरिदिनु सक्नुहुन्छ म त्यसको अवश्य रिप्लाई गर्नेवाला छु ल त अहिलेको लागि बाई टेक केयर फेरि भेटौँला नेक्स्ट भिडियोमा बाई बाई